Hello guys, welcome back to our YouTube channel. So आज हामी अनबक्सिङ प्लस रिभिल गर्न जाँदैछौँ यस क्युट लिटल भेन्डिङ मसिन र यो हाम्रो एटिएम मसिन्सहरू. सो गाइस तपाईँहरूले यो देख्नुभयो यो क्युट भेन्डिङ मसिन चाहिँ एटिएम मसिन चाहिँ हजुरहरूले हाम्रो डाइरेक्टली सपमा भिजिट गरेर किन्न सक्नुहुन्छ. नत्र भए तपाईँले हाम्रो वेबसाइट नत्र फेसबुक पेजबाट अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ. हामी चाहिँ हजुरलाई यो डिभाइसहरू चाहिँ मतलब टोइजहरू चाहिँ तपाईँलाई घरमै डेलिभर गरिदिनेछौँ. सो त्यसको लागि चाहिँ हाम्रो लिङ्क चाहिँ डिस्क्रिप्सन राख्दैछु मैले. र हाम्रो फर्स्ट चाहिँ भेन्डिङ मेसिनलाई अनबक्स गर्छौँ ल. हाम्रो यो एटिएमलाई साइडमा राख्छौँ हजुरलाई साइडमा राख्छौँ यसलाई अनबक्स गर्छौँ ल. सो गाइस यो चाहिँ हाम्रो प्याक भएको भेन्डिङ मेसिन हो, हेर्न सक्नुहुन्छ. फुल्ली सिल छ. फर्स्ट टाइम अनबक्स गर्दैछु म. सो हामी यसलाई पनि निकाल्छौँ. सो यसलाई हामी निकाल्छौँ. यो चाहिँ हाम्रो के को भेन्डिङ मेसिन हो, यो चाहिँ हाम्रो ड्रिङ्क्सहरूको भेन्डिङ मेसिन छ. सो हाम्रो यो हाम्रो ड्रिङ्क्सहरू यो चाहिँ हाम्रो कोक है, मिनी कोक. एन्ड दिस इज अफ यो हाम्रो orange something. यो हाम्रो मिल्क. यो हाम्रो कफी ल. एन्ड तपाईँले चाहिँ यहाँ हाम्रो स्मल कोइनहरू छ त्यो पनि निकाल्छु ल. सो यो हाम्रो भेन्डिङ मसिनको माथिको टाउको यो हाम्रो. सो एउटा यो पालमा 3टा हुन्छ भनेपछि टोटलमा हाम्रो 12वटा हुन्छ रहेछ है. सो गाइस यो चाहिँ हाम्रो भेन्डिङ मेसिनमा युज हुने पोइन्टहरू. अनि यो चाहिँ हाम्रो भेन्डिङ मेसिन हो. सो राम्रोसँग हेर्दा हजुरले के पाउनुहुन्छ भनेको चाहिँ बटनहरू. तपाईँलाई कोक मनपर्छ कोक, ओरेन्ज जुस, मिल्क, कफी. एन्ड तपाईँले यो देख्नु भएको छ नि हो, यसमा चाहिँ तपाईँको यहाँ भएको जुसहरू चाहिँ यहाँ खसी हुन्छ. सो यसलाई यस्तो गरेर यहाँबाट लिनुपर्ने हुन्छ तपाईँले खसेको कुरा. अनि प्लस तपाईँले कोइन हालेको यहाँबाट हालेको कोइनहरू चाहिँ यहाँ गएर निक्लिने हुन्छ. सो फर इक्जाम्पल हामी यसलाई राख्छौँ ल. सो हामीलाई यसलाई राख्नको लागि चाहिँ एउटा सानो राख्नलाई चाहिँ हामीले यो खोल्नुपर्ने हुन्छ. एज यु क्यान सी है, यहाँ हाम्रो 4वटा सेक्सन छ आफ्नो लागि. सो फर्स्टमा राख्छौँ यो कोका कोला. सो कोक हाम्रो फर्स्टमा जान्छ यसरी. हामीलाई लक गरेर क्लोज गर्छौँ. एन्ड यो हाम्रो भेन्डिङ मेसिनको टप. सो यो चाहिँ यस्तो देखिन्छ. सो अब हाम्रो पालो छ एटिएम मेसिन. एज यु क्यान सी यो चाहिँ हाम्रो एटिएम मेसिन हो. यहाँ देखान्छ तपाईँको एटिएम मेसिन हुन्छ, पैसा हुन्छ, कोइन्सहरू पनि छ ल. सो लेट्स ओपन इट है. हाम्रो एटिएम मेसिन. सो यो हाम्रो क्यासहरू मनीहरू. सो यो हाम्रो एटिएम मेसिन. सो यसलाई चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ. सो यसलाई ओपन गर्ने इनिसियल सुरुको कोड भनेको चाहिँ 4वटा कोड हुन्छ क्या. सो 4 भनेको 4 0 खोल्यो भने चाहिँ यसले साउन्ड प्रड्युस गरेर खोल्छ क्या. जस्तो 2 3 4 हेर्नु ल. सो यो हरियो बत्ती बोल्यो भने तपाईँको चाहिँ यो ढोका खोल्यो भने मान्नुपर्ने हुन्छ. सो गाइज है, अनि यसलाई बन्द गर्न चाहिँ तपाईँको जबसम्म बन्द गर्छ नि तबसम्म यो लाइट चाहिँ बलिरहेको छ. यसलाई बन्द गऱ्यो भने चाहिँ त्यो बन्द हुन्छ गाइज. सो अब यसमा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो चाहिँ डिजिटल एटिएम मेसिन हो क्या, अलिकति स्मार्ट मेसिन हो. त्यही भएर यसले चाहिँ पैसा चिन्छ र यो आफैले भित्र तान्ने गर्छ. फर इक्जाम्पल यो हाम्रो नोट भयो होइन, यसलाई म भित्र हाल्छु होइन, आफैले पैसा चिन्छ निक्लिन्छ होइन. अर्को नै हाल्छौँ.
सो अनि तपाईँको यो हाम्रो कोइनहरू चाहिँ म भनेको यहाँ हुन्छ है सो कोइन हाल्ने ठाउँ चाहिँ यहाँ छ गाइज होइन सो यसलाई हामी यसरी हाल्छौँ यो हाम्रो गोल्ड पनि हाल्छौँ है सो हामी यसलाई चलाउँछौँ ल सो तपाईँहरूलाई क्वेसन आइरह होला तपाईँले रङ पासवर्ड हाल्यो भने के हुन्छ सो लेट मी सो यु है तपाईँको पासवर्ड रङ हाल्यो भने के हुन्छ जस्तो हाम्रो पासवर्ड छैन नि त नि 4 5 6 7 8 हजुरले सुन्नुभयो नि वान्स वर्ड ल सो भनेपछि तपाईँको चाहिँ तपाईँले रङ पासवर्ड भने चाहिँ तपाईँको रेड कलरको लाइट इन्डिकेट गर्छ र तपाईँको पासवर्ड रङ भनेर खोलिँदैन क्या यी सो तपाईँको यो अलिकति सेफ पनि छ ल अनि प्लस तपाईँले यसरी कोड हाल्यो भने चाहिँ मिल्ने कोड हाल्यो भने मात्र यसरी बल्छ र आफै खोल्छ ल गाइज ल सो हाम्रो पैसाहरू सब यहाँ सेफ हुन्छ अनि तपाईँले आफ्नो पासवर्ड पनि चेन्ज गर्नु पाउनुहुन्छ क्या त्यो पासवर्ड चेन्ज गर्न तपाईँले के गर्नुपर्छ भने यो सो यसलाई तपाईँको पासवर्ड चेन्ज गर्न चाहिँ यसलाई तपाईँले खोल्नुपर्ने हुन्छ यसरी ल खोलेपछि यहाँ तपाईँको स्टार्ट बटन छ नि हो यसलाई प्रेस गरेर राख्ने एउटा हातले प्रेस गरेर राख्ने त्यसपछि तपाईँको पासवर्ड राख्ने जस्तो म 4 5 6 7 राख्छु ल पासवर्ड अनि पासवर्ड राखिसकेपछि तपाईँले यो एस्ट्रिक पर्ने हुन्छ अनि तपाईँले यसले तपाईँलाई न्यू पासवर्ड बस्यो भन्छ क्या सो हामीले लक गर्ने यसलाई लक भयो हाम्रो है सो हामीले अघि न हानेको पासवर्ड हेरौँ ल खोलेन सो हामीले राखेको पासवर्ड लाग्छ गाइस यसरी चेन्ज गर्नुपर्ने हुन्छ यसरी यसले काम गर्ने हुन्छ सो म तपाईँले यसको डेमो गरेर देखाउँछु ल सो मैले फेरि भन्छु तपाईँलाई हाम्रो यो यहाँ भएको क्यानहरू यहाँ हुन्छ र हाम्रो कोइन चाहिँ यहाँ गएर कलेक्ट हुन्छ ल ओके अनि हाम्रो यो कोइन चाहिँ यहाँबाट हाल्नुपर्ने हुन्छ सो गाइज हेर्नु ल यसलाई हामी यहाँबाट यसरी झऱ्यो अनि हामीले के चाहियो कोक सो यसरी आउने हुन्छ सो हाम्रो अरेन्ज जुस आएको छ यता मलाई अब दुध खानु मन लाग्यो आई वान्ट मिल्क सो गाइज यसरी हाम्रो चाहिँ भयभरको सब जुस भेन्डिङ मेसिन हो यो खासमा चाहिँ त्यही भएर भयभरको सब जुसहरू चाहिँ हाम्रो यहाँ खसेर यहाँ आउँछ भने हाम्रो कोइनहरू चाहिँ यहाँ कलेक्ट हुन्छ सो गाइज हाम्रो कोइनहरू चाहिँ यहाँ कलेक्ट भएको छ सो त्यसै नै चाहिँ आजको लागि हाम्रो भेन्डिङ मेसिन र यो हाम्रो एटिएमको अनबक्सिङ प्लस रिभ्यू हजुरलाई कस्तो लाग्यो हाम्रो अनबक्सिङ प्लस रिभ्यू मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु मन नपरेमा के कुरा मन परेन कमेन्ट गरिदिनु र आजको लागि यति नै सी यू बाई बाई